दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। कोरोना कहरका बीच नेपालमा राजनीतिक रमिता चर्चा र आलोचनाको केन्द्रबिन्दुमा प्रधानमन्त्री ओली। लकडाउनका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको काम धमाधम, नयाँ प्रस्थान हलको निर्माण सम्पन्न। लकडाउनको मौका छोपी चिटिक्क बनाइदिए काठमाडौँका सडकहरू। 50,000 प्रवासी नेपाली तत्काल स्वदेश फर्कने मनस्थितिमा एनआरएनएले पहल गर्ने र आप्रवासन भिजा अस्थायी रूपमा स्थगित गर्ने ट्रम्पको घोषणा। भारतमा लकडाउन लम्बिँदै। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको महामारीले विश्वव्यापी रूपमा पारेको प्रभावको प्रसङ्गबाट। कोरोना भाइरस संक्रमित मध्ये 6,56,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। छिमेकी मुलुक भारतमा लकडाउन लम्बिने भएको छ। हेरौं यिनै विषयमा तयार पारिएको यो रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसका कारण आप्रवासन भिसा अस्थायी रूपमा स्थगित गर्न कार्यकारी आदेशमा हस्ताक्षर गर्ने बताएका छन्। अदृश्य दुश्मनबाट आक्रमणका साथै हाम्रा महान अमेरिकी नागरिकहरूको रोजगारी जोगाउनु पर्ने परिस्थिति उत्पन्न भएका कारण संयुक्त राज्य अमेरिकामा अध्यागमनलाई अस्थायी रूपमा निलम्बन गर्न कार्यकारी आदेशमा म हस्ताक्षर गर्दैछु, ट्रम्पले ट्विट गरेका छन्। उनले कार्यकारी आदेशबाट कुन अध्यागमन कार्यक्रममा के असर पर्न सक्छ भन्ने बारेमा कुनै विवरण प्रस्तुत गरेका छैनन्। व्हाइट हाउसले पनि राष्ट्रपतिको ट्विटमा गरिएको घोषणाका बारेमा विस्तृत जानकारी दिन अस्वीकार गरेको छ। ट्रम्पले कोरोना भाइरसबाट सर्वाधिक प्रभाव परेका चीन र युरोपेली मुलुकबाट अमेरिकातर्फ हुने यात्रालाई प्रतिबन्ध लगाएको बारेमा श्रेय लिएका छन्। उनले यी प्रतिबन्धहरूले अमेरिकामा कोरोना भाइरसको फैलावटमा सुस्तता आएको दावी गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले महामारीका कारण आप्रवासी भिसा लगायत प्राय सबै भिसा प्रक्रिया हप्तौंदेखि स्थगित गरेको छ। अमेरिकामा हालसम्म 7,92,000 भन्दा बढी व्यक्ति कोरोना संक्रमित छन् भने 42,500 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। छिमेकी मुलुक भारतमा 24 घण्टा यता 1,336 भन्दा बढी कोरोना भाइरसका कारण संक्रमित थपिएको मंगलबार जनाइएको छ। भारतभर गएको 24 घण्टा यता मृत्यु हुनेको संख्या 47 जना रहेको जनाइएको छ। यो सँगै भारतमा कोरोना संक्रमणबाट ज्यान जोगाउनेको संख्या 590 पुगेको छ भने संक्रमितको संख्या 18,600 नागेको छ। भारतमा संक्रमण बढ्दै गएपछि सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्न लकडाउनलाई आगामी मे महिनाको 3 तारिकसम्म लम्ब्याएको घोषणा गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत महिना घोषणा गरेको 21 दिने लकडाउनको अवधि समाप्त हुँदै गरेको अवस्थामा पुनः 19 दिनको लकडाउनलाई जोडिएको घोषणा गरेका थिए। विश्वभर संक्रमित हुनेको संख्या 24,96,000 भन्दा बढी पुगेको छ भने 1,71,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसको संक्रमणबाट 6,56,000 भन्दा बढी निको भएका छन्। अब प्रवासी नेपालीको प्रसङ्ग। यति बेला विश्वका अधिकांश देशमा लकडाउन घोषणा गरिएको छ, जसले गर्दा अध्ययन तथा रोजगारीका लागि विदेश पुगेका नेपालीहरू अहिले समस्यामा परेका छन्। गैर आवासीय नेपाली संघले अलपत्र परेका नेपालीहरूको उद्धार गर्न छलफल थालेको छ। हेरौं यो पूरा समाचार। कोरोना भाइरसको महामारी फैलिएपछि विश्वभरका नेपालीहरूले स्वदेश फर्किने मनस्थिति बनाएका छन्। तत्काल करिब 50,000 नेपालीले स्वदेश फर्किने चाहना राखेको गैर आवासीय नेपाली सङ्घ एनआरएनको अनुमान छ। त्यसैले विदेशमा अलपत्र परेका नेपालीलाई तत्काल स्वदेश फर्काउन सङ्घले पहल गर्ने भएको छ। कोभिड-19 का कारण मुख्यतः खाडीमा श्रम गरिरहेका केही नेपाली बिचल्लीमा परेको र यही अवस्था जारी रहे थुप्रै नेपाली अप्ठ्यारोमा पर्ने भन्दै सङ्घले स्वदेश फर्काउने रणनीति तय गर्न लागेको हो। सङ्घले गठन गरेको कोभिड-19 उच्च स्तरीय समितिको बैठकमा सहभागीले विद्यार्थी, श्रमिक तथा विविध कारणले अवैधानिक रूपमा बस्दै आएका नेपालीका अवस्थाबारे गम्भीर चिन्ता प्रकट गरेका छन्। साइप्रस, अस्ट्रेलिया, अमेरिका लगायत मुलुकमा विद्यार्थी र खाडी क्षेत्रका श्रमिक कोरोना भाइरसबाट बढी प्रभावित भएका छन्।
विश्वका धेरैजसो मुलुक हाल लकडाउनको अवस्थामा छन्। वैदेशिक रोजगारमा गएका कतिपय व्यक्तिको करार अवधि सकिएको छ र उनीहरू घर फिर्ता हुनका लागि पर्खेर बसेका छन्। सङ्घले अप्ठ्यारोमा परेका र नेपाल फर्किन अति आवश्यक भएका नेपालीलाई तत्काल नेपाल फर्किने वातावरण बनाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवको पनि ध्यानाकर्षण गराइसकेको छ। यसका अतिरिक्त नेपाली श्रमिक काम गर्ने कतिपय कम्पनी बन्द हुँदा रोजगारी गुमेको छ र तुरुन्तै अर्को काम पाउने अवस्था पनि छैन। विदेशमा रहेका कतिपय नेपाली कामदारलाई खाने बस्ने समस्या देखिन थालिसकेको छ। बैठकमा एनआरएनका अध्यक्ष कुमार पन्तले कोभिड-19 का कारण गन्तव्य मुलुकमा रोजीरोटी गुमाएर स्वदेश फर्कन चाहेको संख्या हजारौं रहेको बताए। बैठकमा पूर्व शिक्षा मन्त्री गंगाधर तुलाधरले अहिलेका अवस्थामा गैर आवासीय नेपाली समुदायले आआफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्दा नेपाल र नेपालीका लागि अतुलनीय योगदान हुने बताए। सङ्घका उपाध्यक्ष डाक्टर बद्री केसीले विदेशमा अलपत्र नेपालीको सहयोगका लागि वैदेशिक रोजगार कल्याणकारी कोषमा रहेको रकम परिचालन गर्ने विषयमा सरकारसँग छलफल भइरहेको जानकारी दिए। अहिले कोषमा 5 अर्ब भन्दा बढी रकम जम्मा भइसकेको छ। सोही कोषको रकम प्रयोग गरेर अलपत्र नेपालीलाई उद्धार गरेर ल्याउनु पर्ने आवाज उठ्न थालेको छ। दर्शकबिन, सरकारले लकडाउनको मौकामा राजधानीका सडकहरू चिटिक्क बनाउने भएको छ। कतिपय सडकहरूले मुहार समेत फेरिसकेको छ। हेरौं पूरा समाचार। अरू समयमा उच्च सवारी चापका कारण काम गर्न कठिन हुने काठमाडौँका मुख्य सडकमा लकडाउनको मौका छोपी निर्माण सुरु भएको छ। त्रिपुरेश्वर, पुतली सडक, गौशाला लगायत स्थानका सडकमा आवधिक मर्मत र हिउँ पाइप राख्ने काम सुरु भएको हो। काठमाडौँका विभिन्न स्थानमा गरी झण्डै 12 किलोमिटर सडकमा आवधिक मर्मत ओभरले गर्न लागि हो। कतिपय स्थानमा हिउँ पाइप राखेर कालो पत्र गर्ने तयारी भइरहेको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ। निर्माण सामग्री उपलब्ध हुन सके आगामी 15-20 दिनमा उपत्यकामा बाँकी काम गर्न सकिने डिभिजन प्रमुख कुबेर नेपालीले बताए। उनका अनुसार गौशाला विमानस्थल सडकमा ओभरले सुरु भइसकेको छ। त्रिपुरेश्वर लगायतका सडकमा हिउँ पाइपका लागि खन्न सुरु गरिएको छ। गौशाला चाबाहिल सडकमा भने खानेपानीको पाइप राख्ने र सडक निर्माण दुवै काम एउटै ठेक्काबाट अघि बढेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र डिभिजनले एउटै ठेक्कामा दुवै काम गरिरहेको हो। काठमाडौँका व्यस्त सडकमा अरू समयमा काम गर्न गाह्रो हुने र अहिले पनि कामदार निर्माण स्थलमै रहेको भन्दै सडक विभागले गत साता विपद व्यवस्थापन समितिलाई निर्माणका लागि अनुमति मागेको थियो। समितिले अनुमति दिएपछि नै जिल्ला प्रशासन कार्यालयले निर्माणका लागि आवश्यक सहयोग गरिरहेको छ। यी सडक निर्माणका लागि निर्माण कम्पनीसँग जनशक्ति पर्याप्त भएको प्रमुख नेपालीले बताए। मजदुर अन्यत्रबाट ल्याउन नपर्ने भए पनि केही प्राविधिक जनशक्ति भने थप आवश्यक पर्न सक्छ। चालु आर्थिक वर्षमा अहिलेसम्म झण्डै 28 किलोमिटर सडकमा ओभरले भइसकेको छ। ओभरले भएको सडकमा चिन्ह समेत लगाइएको थियो। सडक चिन्ह लगाउँदा कम जनशक्तिले सामाजिक दूरी कायम गरेर काम गर्न सकिन्छ भन्ने देखिएकाले नै डिभिजन कार्यालयले ओभरले पनि गर्न लागेको हो। लकडाउनका समयमा भएको सडक चिन्ह लगाउने कामका कारण उपत्यकाका सडक चिटिक्क देखिएका छन्। एकातर्फ सवारी साधनको चाप कम र अर्कातिर भर्खर कालो पत्र भएका सडकमा पोतिएका सडक चिन्हले उपत्यकाको मुहार नै फेरिदिएको छ। लकडाउनमा काम गर्दा कतै अवरोध आउँछ कि भन्ने अन्यल भए पनि अहिले यो कामले धेरै प्रशंसा पाइरहेको छ। सडक चिन्हका कारण यात्रु र चालकसँगै ट्राफिक प्रहरीलाई समेत सडक व्यवस्थापन गर्न सजिलो भएको छ। काठमाडौँ उपत्यकासँगै उपत्यका बाहिरका विभिन्न सडक र पुलमा समेत सडक निर्माण कार्य भइरहेको छ। उपत्यका बाहिर महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, कोशी राजमार्ग लगायत अन्य विभिन्न सडकमा निर्माणको काम लकडाउनमा समेत रोकिएको छैन। सडकको प्रसङ्गपछि अब विमानस्थलको प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतको काम धमाधम भइरहेको छ। 3050 मिटर रहेको विमानस्थलको धावन मार्गमा 300 मिटर बढाउने गरी काम भइरहेको छ। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। लकडाउनका कारण देशका अधिकांश आयोजनाका निर्माण कार्य ठप्प भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माणको काम भने रोकिएको छैन। कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले जारी गरेको लकडाउनमा सामाजिक दूरी कायम गर्दै निर्माणको काम भइरहेको हो। 3050 मिटर रहेको विमानस्थलको धावन मार्गमा 300 मिटर बढाउने गरी काम भइरहेको छ।
धावन मार्ग निर्माण कार्यको अनुगमन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थलको क्षमता बढाउन एवं अवतरण र उडानका थप सुरक्षा प्रत्याभूत गर्ने विषयमा ध्यान दिएको बताए। यसैगरी विमानस्थलको डिपार्टिङ वेको काम पनि भइरहेको छ, जसका कारण आकाशमा धेरै समय होल्ड हुने खालको ट्राफिक जामको समस्या केही हदसम्म समाधान हुने मन्त्री भट्टराईले बताए। अहिले हामी जहाँ उभिएका छौँ त्यो यो डिपार्टिङ वे हो। यहाँ अब नयाँ जहाजहरू थप जहाजहरू यहाँ पार्किङ गर्न सकिन्छ, किनकि हाम्रो आकाश चाहिँ धेरै होल्ड हुने, ट्राफिक जाम हुने, तल यो जहाजहरूको पार्किङको लटहरू कम भएको कारणले ज्यादा होल्ड हुने समस्या थियो। यो बनाइसकेपछि हाम्रो होल्ड हुने समस्या चाहिँ आकाशमा ट्राफिक जाम हुने समस्या अलिकति कम हुन्छ। टोटल्ली सकिँदैन तर पनि केही कम हुन्छ, त्यसले हामीलाई फाइदा पुग्छ। त्यस्तै हामीले यो रनवेलाई चाहिँ अर्को 300 मिटर बढाएका छौँ। त्यसले हाम्रो विमानस्थलको क्षमतालाई अझै बढाउँछ, साथै अझै सुरक्षित पनि बनाउँछ। जहाजहरूको अवतरणमा त्यस्तै जहाजहरूको चाहिँ उडानको समयमा थप सुरक्षाको प्रत्याभूति त्यसले गर्छ र त्यो काम पनि चलि नै रहेको छ। साथै यही अवधिमा हामीले नयाँ यो डिपार्चर हल, प्रस्थान हल चाहिँ एउटा बन्दै थियो, त्यसलाई यही अवधिमा कम्प्लिट गरेका छौँ। विमानस्थल विस्तारको काम भइरहँदा पर्याप्त सुरक्षा सतर्कता अपनाएको समेत मन्त्री भट्टराईले बताए। मन्त्री परिषद बैठक र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको निर्णयअनुसार नै काम सुरु भएको उनले बताए। कामदारहरूलाई मास्क र सेनिटाइजर प्रयोग गर्न दिइएको छ। विमानस्थलभित्रै क्याम्प बनाएर खाने, बस्ने र स्वास्थ्य जाँचको व्यवस्था गरिएको छ। निर्माण सामग्री ढुवानी हुँदा समेत कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणमा ध्यान दिइएको मन्त्री भट्टराईले बताए। ठुला कन्स्ट्रक्सनका कामहरू अगाडि बढाउने, त्यसमा सुरक्षाका पर्याप्त सतर्कताहरू अपनाउने, खास गरिकन काम गर्ने लेबरहरू, मजदुरहरूलाई मास्क, सेनिटाइजरको प्रयोग होइन, त्यसपछि उनीहरूलाई क्याम्पिङ गरेर राख्ने, त्यहीँ भित्रै बस्ने, भित्रै खाने, त्यहीँ बस्ने, त्यस हिसाबले काम अगाडि बढाउन सकिन्छ भन्ने उच्च स्तरीय समितिको साथै क्याबिनेटको पनि, मन्त्री परिषदको पनि निर्णय त्यो भयो। साथै यस्तो निर्माण गर्ने ठाउँमा चाहिँ मेटेरियलहरू, बालुवा, गिटी लगायतका मेटेरियलहरू पनि सप्लाई गर्नको निम्ति यो स्वास्थ्य सम्बन्धी ख्याल गरेर चाहिँ त्यो सप्लाई गर्न पाउने, सिमेन्टहरू सप्लाई गर्न पाउने लगायतको नीति बनिसकेपछि हामीले फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका स्थगित भएका अथवा चाहिँ रोकिएका कामहरूलाई अगाडि बढाउने निर्देशन दिएका छौँ र त्यस अनुरूप अहिले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही कामहरू गरिरहेका छौँ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार अहिलेसम्म विमानस्थलमा नयाँ प्रस्थान हलको निर्माण भइसकेको छ। 1500 यात्रु क्षमताको प्रस्थान हल निर्माण भएको हो। यस्तै हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका प्रमुख मुरारी भण्डारीले लकडाउनका कारण काम गर्न सहज भएको बताए। अन्य समयमा विमानस्थल बन्द गरी रातिको समयमा काम गर्नुपर्ने बाध्यता भए पनि लकडाउनका कारण सम्पूर्ण उडान बन्द भएकाले दिउँसो समेत काम गर्ने वातावरण बनेको उनले बताए। निर्माण सामग्री ढुवानीमा केही समस्या भए पनि कामदारहरूको सम्पूर्ण स्वास्थ्य सुरक्षालाई मध्यनजर गरी काम भइरहेको उनले बताए। प्रत्येक दिन तापक्रम नाप्ने सेनिटाइजर र मास्क प्रयोग गरी तथा सामाजिक दूरी कायम गरी निर्माणको काम अगाडि बढेको उनको भनाइ छ। मेटेरियल ल्याउनलाई अलिकति चाहिँ हामीलाई अलिकति गाह्रो परिरहेको छ। हुन त कोर्डिनेट गर्दा हामीले चाहिँ नि इन्डियाबाट पनि बिटुविन अहिले पनि देख्नुहुन्छ 2टा ट्रकमा बिटुविन आइपिओ होइन, त्यहाँ कोर्डिनेट गरेका छौँ। त्यहाँबाट पनि हामीलाई चाहिँ सहयोग भएकै छ, भन्सारबाट छोडिदिनु भएको छ होइन, त्यो आएको छ। अहिले थोरै चाहिँ लोकल मेटेरियल जस्तो गिटी चाहिँ हामीले त यहाँ त उत्पादन हुँदैन, हामीले त ठाउँबाट ल्याउनु पऱ्यो, जहाँ क्रसर पोइन्ट छ त्यहाँबाट ल्याउनु पऱ्यो होइन, त्यसको लागि चाहिँ नि हामीले पहल गरिरहेछौँ। आयोजनाको काम सिभिलतर्फ 74% काम सम्पन्न भएको छ। 2077 असार 10 गते भित्र सम्पन्न गर्ने गरी 2075 साल पुस 18 गते निर्माण सम्झौता भए पनि सम्झौता मिति अगावै काम पुरा हुने निर्माण कम्पनीले जनाएको छ। अबको 2 हप्ताभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको निर्माण कम्पनी कालिका टुन्डी जेभीको सब कन्ट्र्याक्टर A1 बिल्डर्स प्रणालीले बताएको छ। सिभिलतर्फको वैशाखभित्रै सम्पन्न भए पनि इलेक्ट्रिकतर्फको काममा केही विलम्ब हुन सक्ने देखिएको छ। इलेक्ट्रिकतर्फका सम्पूर्ण सामान बाहिरबाट ल्याउनु पर्ने भएकाले कोरोनाका कारण हवाई सेवा सञ्चालनमा नआए केही समय लाग्नेछ। सामान ढुवानीको अवस्था सहज भए वैशाखभित्र नै काम सम्पन्न गरी आयोजनालाई हस्तान्तरण गर्ने लक्ष्य निर्माण कम्पनीले लिएको छ। अहिले विमानस्थलमा 92 जना कामदारले काम गरिरहेका छन्।
दर्शकवृन्द, अब आजको टप 1 न्यूजको पालो। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी छ। नेपालमा पनि कोरोना भाइरस संक्रमितको संख्या बढिरहेको छ। तर सोमबार सरकारले ल्याएको 2वटा अध्यादेशले धेरैको ध्यान राजनीतितर्फ मोडिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विश्वका विभिन्न देशमा महामारीको रूपमा फैलिएको नोभेल कोरोना अर्थात् कोभिड-19 भाइरसको संक्रमणले भयावहको रूप लिइरहेका बेला नेपालमा भने बेमौसमी बाजा बजेको छ। त्यो बाजा हो सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले निर्णय गरी 2 अध्यादेश जारी गर्नु। ती 2 अध्यादेश संवैधानिक परिषद र राजनीतिक दल सम्बन्धी रहेका छन्। पहिलो संवैधानिक परिषद अध्यादेश मार्फत परिषदको बैठक बस्नका लागि अहिलेको व्यवस्थाभन्दा कम संख्या उपस्थित भए पनि बैठक सञ्चालन गर्न सकिनेछ। दोस्रो राजनीतिक दल सम्बन्धी अध्यादेशले अब कुनै पनि राजनीतिक दल फुटाउन सहज बनाउनेछ। वर्तमान कानुन अनुसार कुनै पनि पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दलमा 40% संख्या आवश्यक पर्दछ। तर अब कुनै पनि राजनीतिक पार्टी फुटाउन संसदीय दल वा केन्द्रीय समिति मध्ये कुनै एकमा 40% मात्रै उपस्थिति भए पुग्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विश्व समुदाय कोरोना भाइरसको संक्रमणमा जुधिरहेको समय सरकारले अध्यादेश जारी गर्नु बेमौसमी बाजा भएको भन्दै आलोचना गरेको छ। साथै ती अध्यादेश संविधानको मर्म विपरीत भएको भन्दै तत्काल फिर्ता लिन माग समेत गरेको छ। त्यस्तै संघीय समाजवादी पार्टीले सरकारले राजनीतिक पार्टीलाई सत्ता, शक्ति, पद र आर्थिक चलखेल गरी फुटाउने षड्यन्त्र गर्न अध्यादेश ल्याएको आरोप लगाएको छ। यसले मुलुकमा राजनीतिक अस्थिरता ल्याउने र लोकतन्त्रलाई समाप्त पारी देशलाई नै ठूलो दुर्घटनामा पार्ने देखिएको पार्टीका अध्यक्ष उपेन्द्र यादवले उल्लेख गरेका छन्। उनले पनि तत्काल अध्यादेश फिर्ता लिन सरकारसँग माग गरेका छन्। साथै समाजवादी पार्टीकी नेत्री सरिता गिरीले राजनीतिक दल विभाजन गरी जनतामाथि तानाशाही शासन लाद्ने मनसायका साथ सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको टिप्पणी गरेकी छिन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले जारी गरेका राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेशहरू संवैधानिक भावना विपरीत रहेको ठहर गरेको छ। त्यस्तै गरी धेरैले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय जनता पार्टी फुटाउन यस्तो अध्यादेश जारी गरेको अड्कलबाजी गरिरहेकै बेला राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले प्रधानमन्त्री ओलीले आफ्नै पार्टी फुटाउन अध्यादेश ल्याएको दाबी गरेका छन्। ती 2 अध्यादेश बेला न कुबेला ल्याउनु भनेको ओलीले आफ्नै पार्टी फुटाउन खोजेको जस्तो देखिने उनको भनाइ छ। विवेकशील नेपाली दलले पनि कोरोनाको संक्रमण रोकथाम तथा नियन्त्रणमा सरकार असफल बन्दै गएकाले आम नागरिकको ध्यान विकेन्द्रित गर्ने मनसायले अध्यादेश ल्याएको उल्लेख गरेको छ। अध्यादेशको विपक्षमा प्रतिपक्षी दलका साथै नेकपाकै कतिपय नेता तथा मन्त्रीहरू पनि उभिएका छन्। मन्त्री परिषदको बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुषाल र ऊर्जा मन्त्री वर्षमान पुनले यस्तो समयमा अध्यादेश जारी गर्न उचित नहुने धारणा राखेका थिए। त्यस्तै नेकपा भित्रका अधिकांश सचिवालय सदस्यले पनि अध्यादेशप्रति असन्तुष्टि व्यक्त गरेका छन्। मन्त्री परिषदको निर्णय गरी जारी गरेको 2 अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले केही समयमा नै प्रमाणित गरेकी थिइन्। नेकपाको सचिवालय बैठकमा छलफल चलिरहेका बेला मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपतिले अध्यादेश जारी गरिसकेपछि छलफलको कुनै अर्थ नहुने नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको भनाइ छ। नेकपाका 2 अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको लामो समयदेखि चल्दै आएको टकरावका कारण सरकारले अध्यादेश जारी गरेको जानकारहरू बताउँछन्। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।